आज 4 तारिक अनि आज पहिलो दिन वाङको फर्स्ट दिन अनि आज फर्स्ट दिन चाहिँ के को वाङ हो भने अस्तिदेखि है फेसबुकतिर मैले छोडिरहेको छु लाइभ अनि आज फर्स्टको दिन चाहिँ लामा रिजिन दिपा भन्छ लामा रिजिन दिपा भनेको चाहिँ स्वयं गुरु रिम्पोछेको आशीर्वाद आज है रिजिन दिपाको वाङ अनि तपाईँहरूलाई मैले यो भन्छ छोको छोक्सी गरेको चाहिँ मैले भिडियो गर्न सकिनँ है अनि रिजिन दिपा लामा रिजिन दिपाको यहाँ चाक्ली यस्तो हुन्छ है अनि रिम्पोछे चाहिँ अहिले पाल्नु भएको छैन अहिले एकछिनमा चाहिँ रिम्पोछे पाल्नुहुन्छ अहिले माथि वाङ घुप्सी गर्नुहुँदैछ है अनि वाङको लागि चाहिँ हामीले जति पनि मिमाङ भन्छ बाहिरको मान्छेहरूलाई बस्ने चाहिँ हामीले यसरी बन्दोबस्त गरेको छ लामाहरू बस्ने यसरी अस्तिबाट प्रिपरेसन गरेको यही हो लस हो लस अनि भोलि हुने चाहिँ फुर्बा भन्छ फुर्बाको वाङ भोलि हो अनि पर्सिको दिन लास्टको दिन चाहिँ ढोलमाको तारा देवीको चाहिँ लास्टको दिन अन्तिम दिन चाहिँ तारा देवीको हुनेछ 6 तारिकको दिन चाहिँ लस हो लसो अब चाहिँ यहाँबाट रिम्पोछे तल तल्नुहुन्छ वाङ ढुसी गरेको जग्गामा अहिले रिम्पोछे भित्रै हुनुहुन्छ तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि भद्र रस्ता तोफन भनेर त्यो भन्दा चाहिँ रिम्पोछे साथसाथै उत्तरण गर्नुहुनेछ भनेर आशा राख्छौँ स्वयं आशीर्वाद पाउनुहुन्छ।
Thank you.
वैश्विक प्रावधान ग्रहण भयो भनेर जस्तै खुहरू ग्रहण गर्नुभयो, सुन्दीहरू गर्नुभयो, त्यसलाई खासै गरी ओम भनेर बुझ्नु सक्दैन। ओम चाहिँ भावनाबाट त्यो ओमको विषयवस्तुहरूलाई चिन्नु, जान्नु, बुझ्नु अनि शारदाप्रति विश्वास गर्नु चाहिँ त्यो निर्भर हुन्छ। गुरु महागुरु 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 सबै भक्तजनहरूलाई यो तिलपुर मण्डल गरेर परिक्रम गरेर
चाहिँ आजको रिजन दिपाको वाङ चाहिँ है आज प्रायः सकिसकेको छ है हामी सबै मान्छेहरू गएर अब रिमुच पनि रुममा रेस्ट गर्नको लागि यहाँबाट जानुहुँदैछ बस हो अनि आजको सायद मेरो ब्लग यति नै हुन यति नै रहेछ अनि भोलिको म भेट्नेछु थ्याङ्क यू फर वाचिङ